ओम या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। व्यासजी भन्नुहुन्छ, हे महाराज, त्यसपछि महाबली युधाजितले रणभूमिबाट अयोध्या पुगेर सुदर्शनलाई पनि वध गरिदिने इच्छाले मनोरमाको विषयमा मानिसहरूसित सोधे। ती मनोरमा कहाँ गइन् यस्तो पटक पटक भन्दै उसले सेवकहरूलाई यताउता पठायो। तत्पश्चात कुनै शुभ दिनमा आफ्नो दौहित्र यानकी आफ्नी छोरीको छोरालाई राजाको सिंहासनमा बसायो। समस्त मन्त्रीहरूका साथ गुरु वशिष्ठले अथर्व वेदका कल्याणकारी मन्त्रहरूको उच्चारण गरी जलले भरिएका समस्त कलशहरूबाट राजकुमार शत्रुजितको अभिषेक गरे। ती सुदर्शन नाम गरेका जुन राजकुमारको त्यहाँ कुनै पनि अत्तो पत्तो भएन। हे कुरुनन्दन, त्यस समय शङ्ख भेरीको निनाद तथा नगराहरूको ध्वनिहरूका साथ सबै नगरमा उत्सव मनाइयो। वेदपाठ भयो, बन्दी जनहरूको स्तुतिगान तथा मङ्गलकारी जय जयकारले त्यो अयोध्या नगरी प्रफुल्लित जस्तै देखिरहेको थियो। हृष्टपुष्ट जनहरूबाट भरिभराउ र स्तुति तथा बाजाहरूको ध्वनिबाट गुन्जायमान त्यो अयोध्या। त्यहाँ नयाँ नरेश जानकी राजाको अभिषेक भएपछि नौलो पुरी झैँ सुशोभित भइरहेको थियो। त्यस नगरीमा जो कोही पनि सज्जन यानकी असल नागरिकहरू थिए, तिनीहरूले राजामाथि परेको त्यो दुःख, त्यसपछि ती मनोरमा र ती कुमार सुदर्शनमाथि भएको त्यो अत्याचार देखेर ठुलो शोक मनाए। ती सुदर्शनको विषयमा सोच्दै भनिरहेका थिए कि त्यो राजकुमार कहाँ गयो होला। महान पतिव्रता ती मनोरमा आफ्ना पुत्रका साथ कहाँ गइन् होलिन्। राज्यको लोभी शत्रु युधाजितले युद्धमा उनको पितालाई पनि मारिदियो। यस्तो विचार गर्दै सबैप्रति समान बुद्धि राख्ने ती साधुजनले त्यो शत्रुजितको अधीन भएर दुखी मनले रहन लागे। यस प्रकार युधाजित पनि विधानपूर्वक आफ्नो दौहित्रलाई राज सिंहासनमा बसाएर तथा राज्यभार मन्त्रीहरूलाई सुम्पेर आफ्नो राज्यमा प्रस्थान गर्यो। सुदर्शन मुनिहरूका साथमा आश्रममा बसिरहेको छ। यस्तो सुनेर युधाजित सुदर्शनलाई मारिदिने इच्छाले तत्काल चित्रकूट पर्वततर्फ गयो। त्यो दुर्धर्ष नामक श्रृङ्गवीरपुरको राजा कहाँ पुग्यो र त्यस विशाल सेना सम्पन्न तथा पराक्रमी जङ्गलको राज निषाद राजालाई अगुवा बनाएर तत्काल अगाडि बढ्यो। युधाजित सेनासहित आउँदै गरेको सुनेर अबोध सन्तान ती मनोरमा माता भयभीत तथा अत्यन्त दुखित भइन्। अत्यन्त शोक सन्तप्त ती मनोरमा आँखामा सुटिल पेलपारी मुनि भारद्वाजसित भन्दछिन् कि युधाजित यहाँ पनि आइपुग्यो। आफ्ना पतिको भर्खरै भएको त्यो देहान्तलाई देख्न नसकेर, फेरि त्यहाँ भएको त्यत्रो ठुलो रक्तपातलाई देख्न नसकेर म यहाँ आएँ कि यहाँ पनि मलाई अनि मेरो पुत्रलाई मार्नका लागि भनेर आइपुग्यो। अब म के गरौँ तथा कहाँ जाउँ? यसले मेरा पिताको वध गरिदियो तथा आफ्नो दौहित्र यानकी छोरीको छोरालाई राजा बनाइदियो। अब त्यो विशाल सेनाका साथ मेरो पुत्रको वधको कामनाले यहाँ आइरहेको छ। हे स्वामी, मैले सुनेकी छु कि पूर्वकालमा जब मुनिहरूका पवित्र आश्रममा द्रौपदीका साथ पाण्डव निवास गरिरहेका थिए, त्यसै समय एक दिन ती 5 भाइ शिकारका लागि गए र द्रौपदी त्यहाँ मुनिहरूको त्यस पावन आश्रममा बसेकी थिइन्। धौम्य, अत्रि, गालव, पैल, जाबाली, गौतम, भृगु, च्यवन, अत्रि, गोत्रज, कण्व, जतु, क्रत, वितिहोत्र, सुमन्तु, यज्ञदत्त, वत्सल, राशासन, कहोड, यवक्री, यज्ञकृत, क्रतु यी सबै र भारद्वाज आदि अन्य पुण्यात्मा मुनिगण त्यस पावन आश्रममा विराजमान थिए। ती सबैले वेदपाठ गरिरहेका थिए। हे मुनि समुदायबाट सम्पन्न त्यस आश्रममा सर्वाङ्ग सुन्दरी ती द्रौपदी आफ्ना दासीहरूका साथ निर्भय भएर रहन्थिन्। शत्रुहरूलाई सन्ताप पुर्याउनमा समर्थ तथा धनुष बाण धारण गरेका ती 5 पाण्डव मृगको पिछा गर्दै एक वनबाट दोस्रो वनमा पसे। यसैबीच समृद्धशाली सिन्धु नरेश जयद्रथ वेदध्वनि सुनेर आफ्नो सेनाका साथ आश्रमको नजिक आइपुगे।
वेदपाठ सुनेर राजा जयद्रथ पुण्यात्मा मुनिहरूको दर्शनको इच्छाले शीघ्रतापूर्वक रथबाट ओर्लिए। जब उनी आफ्ना 2 नोकरहरूका साथ अघि बढे तब मुनिहरूलाई वेद पाठमा संलग्न देखेर त्यही बसे। हे स्वामी, राजा जयद्रथ हात जोडेर केही बेरसम्म बसिरहे। त्यसपछि उनी मुनिहरूले भरिएको त्यस आश्रममा प्रवेश गरे। तत्पश्चात मुनिहरूका पत्नी तथा अन्य स्त्रीहरू त्यहाँ बसेका राजा जयद्रथलाई हेर्ने इच्छाले त्यहाँ आएर मानिसहरूसित सोध्न लागे कि को हुन्। तिनै स्त्रीहरूका साथ परम सुन्दरी द्रौपदी पनि आएकी थिइन्। जयद्रथको दृष्टि दोस्री लक्ष्मी समान प्रतीत भइरहेकी त्यस द्रौपदीमाथि पर्यो। दोस्री देवकन्या झैँ प्रतीत भइरहेकी त्यस श्यामनयना द्रौपदीलाई देखेर राजा जयद्रथले ऋषि धम्यसित सोधे कि सुन्दर मुहारकी युवती को हुन्, यी कसकी पत्नी हुन्, कसकी पुत्री हुन् र यी परम सुन्दरीको नाम के हो। रूप तथा सौन्दर्यले सम्पन्न स्त्री त पृथ्वीमा ओर्लेर आएकी साक्षात इन्द्राणी झैँ प्रतीत भइरहेकी छन्। यी स्त्री बबुलको वनमा स्थित ल्वाङ तथा राक्षसीहरूको समूहमा वास्तविक रम्भा समान प्रतीत भइरहेकी छन्, अथवा यो समूहमा यिनी अत्यन्तै धेरै सुन्दर देखिरहेकी छन्। हे महाभाग, तपाईँ सत्य सत्य बताउनुहोस् कि यी स्त्री कसकी पत्नी हुन्। हे दुईजै त कुनै रानी जस्ती प्रतीत भइरहेकी छन्, मुनि पत्नी त यी कदापि हुन सक्दिनन्। धौम्य भन्दछन्, हे सिन्धु राजेन्द्र, समस्त शुभ लक्षणहरू भएकी पाण्डवहरूकी प्रिय भार्या तथा पाञ्चाल नरेशकी पुत्री द्रौपदी हुनिनी यसै पवित्र आश्रममा निवास गर्दछिन्। जयद्रथ भन्दछ, विख्यात पराक्रमी 5 पाण्डव कहाँ गएका छन्? के ती महान बलशाली वीर निश्चिन्त भएर यस समय यसै वनमा बसिरहेका छन्? धौम्य भन्दछन्, 5 पाण्डव यस समय रथमा चढेर शिकारका लागि वनमा गएका छन्। ती राजागण मध्याह्न कालमा अवश्य पनि आउनेछन्। मुनिको यो वचन सुनेर राजा जयद्रथ आसनबाट उठेर द्रौपदीको नजिक गएर उनलाई प्रणाम गरी यस प्रकार भने, हे परम सुन्दरी, तपाईँ सकुशल त हुनुहुन्छ नि? तपाईँका पतिगण कहाँ गएका छन्? तपाईँ वनमा निवास गरिरहनु भएको पनि आज 11 वर्ष बितिसकेको छ। तत्पश्चात द्रौपदीले भनिन्, हे राजकुमार, तपाईँको कल्याण होस्। अहिले केही बेरमा नै पाण्डव आइपुग्नेछन्, तबसम्म तपाईँ आश्रमको नजिकै विश्राम गर्नुहोस्। उनले यस्तो भनेपछि लोभले आक्रान्त ती वीर जयद्रथले मुनिवरको अवहेलना गरी द्रौपदीको हरण गरे। मनोरमाले भनिन्, हे स्वामी, अतएव बुद्धिमान मानिसहरूले कसैमाथि पनि विश्वास गर्नु हुँदैन। यस्तो गर्ने व्यक्तिले दुःख पाउँदछ। यस विषयमा राजा बलि उदाहरण छन्। विरोचन पुत्र जो राजा बलि वैभव सम्पन्न, धर्मपरायण, सत्य प्रतिज्ञ, यज्ञकर्ता, दानी, शरणदाता तथा साधु जनहरूका सम्मानित थिए। प्रहलादका नाति ती राजा बलि कहिल्यै अधर्मको आचरण गर्दैनथे। उनले दक्षिणायुक्त 49 यज्ञ गरेका थिए, तैपनि सत्वगुणका साक्षात मूर्ति योगीहरूद्वारा सदा आराधित तथा विकारहरूबाट रहित भगवान विष्णु देवताहरूको प्रयोजन सिद्ध गर्नका लागि कश्यपबाट उत्पन्न हुनु भएर उहाँले वामनको कपट वेश धारण गरी छलपूर्वक उनको राज्य तथा सागर समेत पृथ्वी लिनुभयो। विरोचनका पुत्र बलि एक सत्यवादी राजा थिए। मैले त यस्तो सुनेकी छु कि भगवान विष्णुले इन्द्रका लागि नै यो कपट गर्नुभएको थियो। जब साक्षात सत्वका मूर्ति भगवान विष्णुले बलिको यज्ञ ध्वंस गर्ने कामनाले वामन रूप धारण गरी यस्तो गर्नुभयो, तब अरू मानिसले के नगर्लान्? अतएव हे मुनिवर, कसैमाथि कहिल्यै पनि विश्वास गर्नु हुँदैन, किनभने यदि चित्तमा लोभ रहन्छ भने पाप गर्नमा कुनै पनि प्रकारको डर हुँदैन। हे मुनि, लोभको वशीभूत प्राणी सबै प्रकारका पाप गरी बस्दछन्। त्यस समय कसैलाई परलोकको किञ्चिन मात्र पनि डर रहँदैन। लोभले नष्ट भएको चित्तको प्राणीले अरूको धन हडप्नका लागि मन, वचन तथा कर्मले सम्यक तत्पर रहन्छ। देवताहरूको निरन्तर आराधना गरी मनुष्य उनीहरूसित धनको कामना गर्दछन्। यो निश्चित छ कि ती देवता आफ्ना हातहरूले धन उठाएर तिनलाई दिनमा पुरा तरहले समर्थ छैनन्, तर व्यवसाय, दान, चोरी अथवा बलपूर्वक लुट आदि
कुनै पनि माध्यमले मनुष्यको अभिलषित धन अरूको साथबाट ल्याएर तिनलाई दिलाइदिन्छन्। विक्रय गर्नका लागि पर्याप्त धान्य तथा वस्त्र आदिको सङ्ग्रह गरी वैश्य यस भावनाले देवताहरूको पूजा गर्दछ कि मसँग विपुल धन होस्। हे परन्तप, के त्यस व्यापारद्वारा अरूको धन ग्रहण गर्ने तिनलाई इच्छा हुँदैन र कुनै पनि वस्तुको सङ्ग्रह गरिसकेपछि मात्र त्यो भाव बढोस् भन्ने कामना गर्न थाल्दछ। हे ब्रह्मज्ञ, यस प्रकार सबै प्राणीहरूको धन लिनका लागि निरन्तर तत्पर रहन्छन् भने फेरि विश्वास कसरी? लोभ तथा मोहले घेरिएका मानिसहरूको तीर्थ दान अध्ययन सबै व्यर्थ हुन्छन्। उनीहरूले गरेका ती सारा कर्म नगरे समान नै हुन्छन्। अतः हे महाभाग, यस युधाजितलाई घर फर्काइदिनुहोस्। हे द्विजोत्तम जानकी, झै म आफ्नो पुत्रसँगै यहीँ निवास गर्नेछु। मनोरमाले यस्तो भनेपछि राजा युधाजितको नजिक गएर तेजस्वी भारद्वाज मुनिले भन्नुभयो, हे महाराज, हे नृपश्रेष्ठ, आफ्नो इच्छा अनुसार तपाईँ आफ्नो नगरमा जानुहोस्। सानो बालक भएकी मनोरमा ज्यादै दुखी छिन्, उनी आउँदिनन्। युधाजित भन्दछ, हे सौम्य मुनि, तपाईँ हट छोड्नुहोस् र मनोरमालाई विदा गरिदिनुहोस्। यसलाई छोडेर म जाने छैन। यदि तपाईँ मान्नुहुन्न भने म यसलाई अहिले बलपूर्वक लिएर जानेछु। तब ऋषि भन्दछन्, जसरी प्राचीन कालमा विश्वामित्र वशिष्ठ मुनिको गाई लिएर जानका लागि उद्यत भएका थिए, त्यसै प्रकारले यदि तपाईँमा शक्ति छ भने आज मेरो आश्रमबाट मेरो अगाडि यिनलाई बलपूर्वक लिएर जाने प्रयत्न गरेर देखाउनुहोस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम।